हेलो नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ भ्लगमा। अब रिसेन्टली लास्ट मैले 5-6 दिन अगाडि मेरो भिडियो हालेको थिएँ हैन। अनि मेरो अहिले एक्जामहरु पनि आइराछ क्या। अनि त्यसकारणले चाहिँ अहिले युट्युबलाई साइडमा राखेर चाहिँ एक्जामलाई फोकस गरिरहेको छु। सो अब मेरो यो डिसेम्बर भरि चाहिँ अलिकति इरेगुलर हुन्छ क्या। त्यसकारणले चाहिँ अब एक्जाम आउनु भन्दा अगाडि चाहिँ हामी साथीहरु मिलेर एकचोटी क्याम्पिङ जान लागेको छौं। अनि अहिले अब बेलुकाको 3-3:30 बजिसक्यो। ढिला नै स्टार्ट गरेको छु तर ठिकै चाहिँ केटाहरुले मिलाइराछ। यो त त्यो भइहाल्यो हैन। के रे दाउरा हो यो माइक अब कस्तो लामो भयो क्या। अनि यो चाहिँ अब ब्याग हो। यत्रो ब्याग छ है सामानहरु त्यही हो। अनि हामी 1 2 3 4 5 हामी 5 जना साथीहरु हैन प्लस क्यामेराम्यान छ क्या। हामी चाहिँ त्यही हो। अब माथि व्हाइट गुम्बा जाने हो बतासे डाँडा भन्दा अलि यतापट्टि चाहिँ एउटा राम्रो स्पट छ। हामी पहिला पनि 4-5 चोटि गइसकेकै हो क्या। अनि आज चाहिँ यसो बनाइदिउँ भनेर चाहिँ हो। सो अब एकछिनमा भेटौँला तपाईहरुलाई। कति पैसा रे खोइ हेरौँ। आमै हेर पैसा गनिन सक्दछ है। गर्न सक्दछ ल राति उठ्दाखेरि पर्स हराउँला। ल अहिले चाहिँ अब केटाहरु अलिअलि माछा किन्न गएको छ हैन। 2 जना बुङ्गुर हैन। सो अब अहिले नै ढिला भइसक्यो। अब अहिले माथि गएर रात पर्छ क्या अरु भन्दा नि। तर अच्छा अब यो सकेसम्म अलि चाँडो पुगाउँला। सो अब चाहिँ यो चाहिँ हाम्रो के रे स्कुटर भयो है। यहाँ चाहिँ पुरा सबै सामान छ क्या। सामान छ। अनि त्यसपछि उतिनहरु चाहिँ दाउरा हो। त्यो 2 बोरा चाहिँ दाउरा छ क्या। यो रेडवाला चाहिँ मेरो ब्यागको त्यहाँ चाहिँ टन्नै सामान छ हैन। बोक्न पनि सक्दैन क्या। अनि एउटा बाइक छ हामीसँग। अब के रे अब 2 जना चाहिँ गाडीमा जानुपर्ने भयो। 2टा बाइक छ। हामी 6 जना छौँ नि त। अनि त्यो अब एउटा त्यो यो सामानहरु चाहिँ एउटा मात्रै स्कुटरमा बाँधेर जान्छ। अब म 2 जना चाहिँ जस गाडीमा जान्छु क्या। सो अब अहिले 4 बज्न लागिसक्यो। 4:30 हुन लागिसक्यो। अब चाँडै रात पर्छ। अलिकति गाह्रै हुन्छ होला। त्यो पनि सेटअप गरौँला तपाईहरुलाई देखाउँला है। सायद 2टा पार्ट आउँछ यसको पनि। यहाँ हाम्रो टेन्ट छ है। अब टेन्ट चाहिँ हामी लिएर जान्छौँ किनकि ढिला हुन्छ जस्तो छ क्या। अनि हामी गाडीमा जान लागेको म र क्यामेराम्यान। अनि यो टेन्टहरु सेटअप गर्नु पर्यो नि त त्यहाँ गएर। त्यसकारणले हामी चाहिँ चाँडो जान लागेको। ओइ सामा ल हामी गयो ल है। गरौँ छ यार। तर हामी चाहिँ मेरो के रे क्यामेरा खिच्ने साथी चाहिँ गइरहेछौँ हैन गाडीमा। अनि माथि आदेश्वरसम्म जानुपर्छ। त्यहाँदेखि चाहिँ बोक्नुपर्छ क्या। अनि त्यसपछि अहिले म यो के रे नर्मल्ली अब अलिकति सफा लुगा लगाएर गएको छैन क्या। त्यहाँ गएर अब यताउता त्यो आगोहरू बाल्ने तिनीहरू गर्नुपर्छ। अनि 4 हुन्छ क्या। त्यस कारणले बरु तातो अनि नर्मली घरकै लुगा लगाएर चाहिँ हिँडिरहेको छु है। सो यो हेलो यो माइक भयो भने चाहिँ अलिकति एक्सटर्नल साउन्डहरू चाहिँ यो गर्छ क्या। रोक्छ यसले। तर यसको यो फोमै निस्क्यो। माइक राख्यो अब। माइक राख्यो अब। प्याक हो भने चाहिँ एकदमै प्याक भयो भने चाहिँ तनाव हुन्छ। प्याक भयो भने त म गर्दिनँ। प्याक त फिक्स प्याक हो नि। फिक्स प्याक हो नि। अब चाहिँ म बुद्ध पार्क आइपुगेँ हैन। म र मेरो साथी अरूहरू चाहिँ अब के रे बाइक स्कुटरमा आइरहेछ क्या। अनि अलिकति यहाँ रोक्ने रहेछ। आदेश्वरको अब लक्कीली के भयो भनेदेखि ठ्याक्कै आदेश्वरको पनि हामीलाई पायो क्या। नत्र रोक्नुपर्छ भनेर सोचिरहेको थिएँ। अघि न यति प्याक थियो क्या। यति प्याक थियो। त्यस कारणले चाहिँ भिडियो गर्नै पाइनँ। अनि अहिले चाहिँ अब खुल्लै छ। मजाले बस्न पाइरहेको छ हैन। अब एकछिनमा जान्छ होला। अनि माथि चाहिँ अब व्हाइट गुम्बाको उकालो चाहिँ अब हिँडेरै जानुपर्छ। अब त्यो त हिँड्नै परिहाल्यो। सो के अरे अहिले चाहिँ भर्खरै
हामी यता आदेश्वरमा झरेको छौँ है। अनि त्यसपछि उकालो क्या माथि डाँडामै पुग्नुपर्छ। त्यस कारणले चाहिँ अलिकति चाँडो जाउँ अनि त्यसपछि सकेसम्म चाँडो पुगेर यो टेन्ट सेटअप गर्नुपर्छ क्या। अब रात पऱ्यो भने त यो सेटअप गरेको त्यो नै देख्दैन। सो अब माथि उकालो धेरै उकालो छ क्या। अनि त्यसपछि हामी चाहिँ यहाँ पहिला पनि टन्नै आइसकेको हो क्या। अब क्याम्पिङ जाने भन्ने बित्तिकै अब हामी यहीँ आउँछौँ होइन। अनि उता तारे भिरतिर पनि हामी गएको थियो, उता के अरे माकलबारी चाबेलभन्दा उता तलपट्टि। सो अनि प्रायः जस्तो चाहिँ हामी यहीँ आउँछौँ भनौँ न। यहाँ भनेको अब अलिकति हामी बसेको ठाउँबाट नजिक पनि पर्छ, प्लस राम्रो छ क्या। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई यदि तपाईँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने। अनि जति पनि मेरो अलरेडी सब्सक्राइब मेरो भ्युवर्सहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ प्लिज एकचोटि फेरि हेर्नु होला क्या। तपाईँहरूले त्यो साइडको नोटिफिकेसन बेल चाहिँ क्लिक गरेछ कि छैन भनेर। सासा भयो। मास्क लगाएको सफोकेसन भयो क्या। त्यही भएर मास्क खोलिदिएको। अब यहाँ त केही हुँदैन नि त। अब त्यही हो। अब चाहिँ मेन उकालो आउनु लाग्यो क्या। थाकिरहेछ यार। भन्नु पर्दा है मेरो यो भिडियो खिचिरहेको साथीले क्लास यसलाई मोज भइरहेछ कि बोक्नै परेको छैन। म्यान है अलिकति होस् है। फ्रेसनेस छ क्या, एकदमै फ्रेसनेस छ। यो बोकेर यार कस्तो ल हेर्नु ल काठमाडौँ सहर। सिङ्गल ट्री त अझै मुनि छ क्या। योभन्दा यो ठाउँ अझै अलिकति माथि छ क्या। ल हेर के कमी छ क्या। अब योसँग त जान सक्दैन होइन। कसैलाई हालौँ। ल आइसो नि ल बिस्तारै सही ल टाइनिङ जस्तो हात फैला त। टाइनिङ जस्तो हात फैला त। बल्ल बल्ल आइपुग्यो। कसम सास एकदम फुलिरहेछ। माइ गॉड यही हो है ठाउँ चाहिँ हो। कस्तो राम्रो छ है। यही नै गर्छौँ हामी होइन। पहिला पनि यही गर्थ्यो क्या। अनि त्यही हो अब एकदम मजाको छ भनौँ न। अझै पनि अलिअलि रात परिसक्यो। चाँडो टेन्ट सेटअप गर्छु अब चाहिँ। अनि त्यसपछि सकेसम्म भनौँ न अब लाइट हुने बेलामै गर्छु। लाइट अब अर्को लाइट युज गऱ्यो भने त्यति इफेक्टिभ हुँदैन क्या। त्यस कारणले चाहिँ अब अलिकति टाइम लाग्छ।
अब सो अहिले चाहिँ अब भर्खर हिँडेर आएको एकदम गर्मी भइसक्यो क्या अब टेन्ट सेटअप गर्न लाग्यो होइन अनि एकचोटि टेन्ट सेटअप भइसकेपछि चाहिँ केटाहरू पनि आउँछ होला अनि बाँकी काम चाहिँ एकछिनमा गरौँला यो चाहिँ हराउनु भएन है यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो चाहिँ यो हुकहरूले चाहिँ टेन्टलाई चाहिँ मजाले टाइट गरेर होइन 50 आयो पनि पुरा हुँदैन क्या ल अब हाम्रो टेन्ट भित्र चाहिँ ग्रान्ड है हाम्रो टेन्ट चाहिँ यस्तो छ भनेर ल ठुलै छ यहाँ क्यामेरामा देख्नु मात्रै सानो देखेको हो क्या सो हामीले हाम्रो टेन्ट यसरी सेटअप गरेका छौँ है अनि यहाँ चाहिँ एउटा छ यो ठुलो टेन्ट यो सानो टेन्ट अनि यहाँ हामीले यहाँ यता चाहिँ आगो बाल्नेवाला छ उस पहिला पनि बालेकै हो अनि ल अब 14 पिक्स नथिङ इज इम्पोसिबल को निम्सदाई # निम्सदाई है ल सेम लगाइरहेको छ यसले चाहिँ ल अब केटाहरू पनि आइरहेको छ होला खै कहिले रात परिसक्यो होइन अहिले चाहिँ के अरे ठ्याक्कै यो बाइकको लाइट बालेर चाहिँ एकदमै सजिलो भएको छ है ऊ चाहिँ अनि ए है यहाँ है तिम्रो के अरे इन्ट्रो दिदेऊ नि त तिम्रो नाम सागर श्रेष्ठ अनि हामी बत्तीदेखिको साथी हो अनि के अरे कस्तो लागेको छ आएर गोबर आउन आज चाहिँ अब हामी यो प्लानिङ चाहिँ हाम्रो 1 हप्तादेखि थियो होइन क्याम्पिङ आउने चाहिँ आज चाहिँ फाइनली हाम्रो सक्सेस भयो अब केटाहरू चाहिँ रिसाइरहन्छ होइन दिउँसै आउनु पाएन दिउँसै आउनु भनेर तर रमाइलो भइरहेको छ आज त्यही त अब जोस् अब सबै सेटअप भइसक्यो होइन किनकि म र क्यामेरा पछाडि भएको के मेरो साथी चाहिँ अगाडि आएको थियो केटाहरूले चाहिँ अरूहरूले चाहिँ त्यो जुन सामानहरू छ क्या यहाँ सबै सामान ल्याएको भन्ने यिनीहरू है सबै अब एकदम आज चाहिँ ग्रान्ड हुनेवाला छ क्या त्यही भएर अब आगो बाल्न लागेको छौँ हामी मेरो आगो बाल्न लागेको छौँ अनि त्यसपछि अब पोर्कहरू चिकनहरू खाने हो होइन